8 दिनदेखि परेको मुसलधारे वर्षाले मुगलिन नारायणघाट खण्डको सडक ध्वस्त बनाएको थियो भने मुगलिन पोखरा खण्डको सडक पनि ठाउँ ठाउँमा भत्किएको समाचार सुनिएको थियो। हामी 5 जना चैतन्य आचार्य, उनकी आमा सीताराम अधिकारी, रामप्रसाद श्रेष्ठ र म काम सकाएर काठमाडौँमा बसेको पनि 5 दिन भइसकेको थियो। अड्कलेर ल्याएको खर्च सिद्धिँदै जान थालेकोले आफ्ना घरतिर फर्कनै पर्ने भएको थियो। सडक बाटोबाट जिल्ला फर्कन असम्भव जस्तै लाग्यो। सापटी खोजेर भए पनि हवाईजहाज चढेर भैरवासम्म जाने टुङ्गोमा हामी 4 जना पुगेका थियौं। वर्षाको च्याउ झैं बक्रेलती उम्रेका हवाईजहाज कम्पनीहरू भए पनि टिकट पाउन सकिएन। सडक यात्रा अवरुद्ध भएकाले 15-20 दिनसम्मलाई टिकट बुक भइसकेको कुरा सबैले बताए। आफूले चिनेका मन्त्रीहरूको सोर्स समेत लगाइयो, तर के गर्ने, कसैले भन्यो भन्दैमा जहाजवालाहरूले हामीलाई छतमा चढाएर लैजान सक्दैनथे। हैरान परेपछि हामीहरूलाई पैदलै भए पनि हिँडौँ जस्तो लाग्न थाल्यो। रेडियोमा मुगलिन आबु खैरेनी र मुगलिन नारायणघाट बाहेक अन्यत्र यातायात सुचारू रूपमा सुरु भएको समाचार सुनियो। हामीहरूले भोलिपल्टै हिँड्ने निर्णय गर्यौं। हाम्रो टोलीको सबैभन्दा कान्छा चैतन्य आचार्यले बसको टिकट काट्ने जिम्मा लिए। रातभरि मुसलधारे वर्षा भइरह्यो। बाँकी बचेको बाटो पनि भत्कने हो कि भन्ने पिरलो लागिरह्यो। बिहानै 5 बजे हामी 4 जनाले फोनमा सम्पर्क गरेर जाने या नजाने विषयमा फेरि छलफल गर्यौं। खल्ती रित्तिँदै गएको अवस्थामा काटिसकेको बसको टिकटको माया मारेर बस्न सक्ने स्थिति थिएन। हाम्रो टोलीका हामी 3 जनाले काका भन्ने गरेका रामप्रसाद श्रेष्ठले हिँडौँ साथी हो, जे पर्ला पर्ला भनेपछि मुसलधारे पानीको वास्ता नगरेर बस अड्डा पुगियो। बस हिँड्नै लागेको थियो। अगाडिपट्टि सेतो प्लेटमा रातो अक्षर भएको कार आएर रोकियो। कारबाट गहनै गहनाले ढपक्कै ढाकिएकी एउटी युवती र त्यस्तै सुटबुटमा ठाँटिएका 1 जना युवा बाहिर निस्के। युवक चाहिँले खल्तीबाट कुनै कागज झिकेर हेर्यो र हाम्रै बसको चालक नेर गएर केही कुरा गर्न थाल्यो। यो हाकिम कहाँबाट यहाँ मर्न आएछ? सीतारामले भन्यो। तपाईले चिन्नु भएको छ र यसलाई? सोधे मैले। जहाँ गयो त्यही जनता समाउँदै हिँड्ने मान्छे त हो नि हो। परार साल हाम्रो जिल्लामा पनि बस्यो 1 वर्ष जति। यसका पालामा जतिको प्रशासनिक दमन त पञ्चायती शासनमा पनि भएको थिएन। उसले मुख बिगार्दै भन्यो। सामुन्ने पर्दा कस्तो व्यवहार गर्छ नि यसले? काका रामप्रसादले सोधे। हाम्रो जिल्लाबाट सरुवा भएपछि योसित भेट भएको भए पो थाहा पाउनु। मलाई त यसको अनुहारै सम्झन पनि मन लाग्दैन। यसका पालामा दर्ता भएका सार्वजनिक अपराधका झुटा मुद्दाहरूको तारिख बोक्दा बोक्दा हाम्रा साथीहरू अहिले पनि हैरान छन्। अत्यन्तै नीच प्रवृत्ति भएको मान्छे हो यो त। सीतारामको बोलीमा आक्रोश मिसिएको थियो। तू सँगै आउने महिला को हुन्? त्यसकी श्रीमती? काकाले सोधे। कान्छी श्रीमती होली। जेठी त पहाडतिरै छोडेको छ के रे? श्रीमतीलाई अघि लगाएर हाकिम भित्र पस्यो। सीतारामले उसलाई नदेखे जस्तो गरेर पत्रिका पढे जस्तो गर्यो। ओहो सीतारामजी नमस्कार। हाकिमले आफैले नमस्कार गरेर हात तेर्सायो। सीतारामले मन नलागी लुलो हात अगाडि बढायो। चिन्नु भएन सीतारामजी मलाई? हाकिमको अनुहारमा आश्चर्यको भाव देखिन्थ्यो। तपाईलाई पनि कहाँ बिर्सन सकिन्छ र? हाम्रा 100औं साथीहरूले समेत मुद्दाको तारिख लिन सदरमुकाम जाँदा तपाईकै नाम जपिरहेका हुन्छन्। हाकिमको अनुहार हेर्दा उसले सीतारामको कुरा रुचाएको छैन भन्ने, तर उसले प्रकटमा भने अत्यन्त विनम्र हुँदै हात जोडेर भन्यो। हेर्नु सीतारामजी, हामी त प्रशासक हौं। माथिको आदेश पालना गर्दा कतिपय गल्तीहरू भए होलान्। के गर्ने, जसको सरकार छ त्यसैका नेताहरूले अराएको काम गर्नै पर्यो। तैपनि व्यक्तिगत रूपमा मबाट केही कमजोरी वा अन्यथा भएको भए क्षमा चाहन्छु। चालकले बसको हर्न बजायो। परिचालकले हाकिमतिर फर्केर भन्यो, तपाईको गाडी बसको अगाडिबाट हटाउन भनिदिनु पर्यो ड्राइभरलाई। हामीलाई हतार भइसक्यो। हाकिमले सीतारामको दाहिने हात समातेर भन्यो, ल सीतारामजी, अहिलेलाई बिदा पाऊ। म मध्यपश्चिमतिर खटिएको छु।
श्रीमतीलाई चिन्नु भएकै होला। बाटोमा आफ्नै बहिनी ठानेर परेको सहयोग गरिदिनु होला। प्लेनको एउटा मात्र टिकट पाइयो। आजै दिउँसो 2 बजे नेपालगञ्जमा प्रधानमन्त्रीज्यूको कार्यक्रममा छ। त्यसपछि उसले आफ्नो श्रीमतीतिर फर्केर भन्यो, राम्ररी जाऊ है सानो, तिमीलाई लिन गाडी आबु खैरिनीसम्म नै आउनेछ। केही परे उहाँ सीतारामजीलाई भन्नु, उहाँलाई आफ्नै दाजु ठाने हुन्छ। मुगलिन त दिउँसै पुगिएला नि। त्यसपछि आबु खैरिनी त कति नै टाढा छ र। नाढुङ्गाबाट अलि पर पुग्ने बित्तिकै आँखाले देखिए जति टाढा टाढासम्म गाडीहरू लाम लागेर अडिएका देखिए। 9:20 नजिकै माथिबाट डिस्को खसेर बाटो रोकिएको हल्ला सुनियो। मुसलधारे पानी उस्तै ढङ्गले परिरहेको थियो। लौ अब बाटो कतिखेर खुल्ने हो भन्दै बसका यात्रीहरू छाता बोकेर तल ओर्लिए। हाकिमकी श्रीमती भने सिटमै बसिराखी। एकछिनपछि बाटो पनि खुल्यो। ढार्के काट्ने बित्तिकै फेरि जाम सुरु भयो। यसपालि भने हाकिमकी श्रीमती पनि गाडीबाट ओर्लिए। ऊ आफ्नो सारीमा हिलो लाग्छ कि भनेर विशेष सतर्क देखिन्थे। एक हातले छाता र अर्को हातले सारी उचाल्दै अलि पर गएर एक्लै उभि। बाटो वरपर थुप्रै महिला यात्रीहरू थिए जो एक आपसमा कुरा गरिरहेका थिए। तर हाकिमकी श्रीमती भने आफैमा मग्न देखिन्थे। अरू महिला सामान्य गृहिणी जस्ता देखिन्थे। ऊ भर्खरै अन्माउन लगाएकी दुलै जस्ती देखिएकी थिए। पानी पर्न केही कम भएको जस्तो थियो। गाडीहरूको लस्कर फेरि बढ्यो। मलेखु पुग्नै लाग्दा फेरि उही दशा सुरु भयो। हाम्रो बसको चालक र अरू केही उत्साही युवा गाडी रोक्ने बित्तिकै के भएछ भन्दै अगाडि दौडिन्थे। यसपालि पनि त्यसै गरे। बाटो खराब छ भनेपछि आफ्नै लाइनमा लाउनु नि। एउटाले लाइन मिच्छ, दुनियाँलाई आपत साला। हाम्रो बसको चालक भुतभुत्याउँदै आएर आफ्नो सिटमा बस्यो। कुरिन्टारको केबुल कार स्टेसन भन्दा अलिक पर पुगेपछि उही क्रम दोहोरियो। साँझ पर्न थालिसकेको थियो। सिमसिम पानी परिरहेको थियो। झर्दा र चढ्दा हैरान परेका यात्रुहरू यसपटक गाडी रोकिए पनि तल झरेनन्। धेरै बेरसम्म बाटो नखुलेपछि भने 1-2 जना गर्दै सबैजना गाडीबाट ओर्लिए। तल त्रिशुली नदी उत्तम भएर बगिरहेको थियो। यसपालि भने हाकिमकी श्रीमती चैतन्यकी आमाको नजिक गएर कुरा गर्न थाली। उसले एकछिनपछि हामी चारैजनासँग परिचय लिने र दिने काम जारी गरी। लौ हजुर, यहाँबाट उता गाडी जाँदैन, ठुलो पहिरो खसेछ। तपाईहरू आफ्नो व्यवस्थामा लाग्नु भए हुन्छ। परिचालकले वरिपरिका सबैले सुन्ने गरी भन्यो। गाडीको लाइन छिचुल्दै आफ्नो झोला बोकेर यात्रीहरूको लस्कर अगाडि बढ्यो। झमक्क साँझ परिसकेको थियो। पक्की बाटोमा ठाउँ ठाउँमा ठुला ठुला ढुङ्गाहरू गजम्म खसेका थिए। ठाउँ ठाउँमा लेदो मिसिएको गेग्रेटो बाटो लसक्कै पुरेको थियो। हामीहरू पाइन्ट फुकालेर हाफ पाइन्ट लगाएका थियौं तथा जुत्ता खोलेर हातमा लिएका थियौं। चैतन्यकी आमाले धोती माथि सारेर छरितो ढङ्गले बाँधेकी थिइन्। हाकिमकी श्रीमती भने आफ्ना अग्ला एडी भएका जुत्ता लगाएर हिँडिरहेकी थिए। ऊ आफ्नो साथ नछुटोस् भनेर सकेसम्म छिटो हिँड्ने प्रयास गरिरहेकी थिए। उसलाई आफ्नो सिंगार पटार र पहिरन जोगाएर हामीहरू सँगै हिँड्ने काम गर्न बडो अप्ठ्यारो भएको देखिन्थ्यो। एकछिनपछि ऊ पछाडि छुटी। एक्कासी पछाडिबाट आत्तिएर चिच्चाएको आवाज आयो। हामीहरूले पछाडि फर्किएर हेर्दा हाकिमकी श्रीमती कम्मरसम्म हिलोमा धसिएर छटपटाइरहेकी थिए। चैतन्य र सीतारामले उसलाई 2 पाखुरीमा समातेर बल्ल तल्ल निकाले। उसका खुट्टामा जुत्ता थिएनन्। लौ ननी दाई, जुत्ता पनि खोजिदिनुस् न, उसले बडो विनीत भावमा भने। उसको आग्रहलाई टार्न नसकेर चैतन्य र सीतारामले एकछिन हिलो खोतल खातल पनि पारे, तर जुत्ताको पत्तो लागेन। अँधेरो छिप्लिएर चमक्क भइसकेको थियो। रामप्रसाद काकाले झोलाबाट टर्च लाइट झिके। हामीहरू फेरि अघि बढ्यौं। हाकिमकी श्रीमती घरिघरि छुट्थी। काकाले पछाडि फर्किएर उज्यालो देखाउँदै खाली खुट्टा हिँड्नु पर्दा ऊ बडो कङ्क्रिएकी देखिएकी थिए। तपाईलाई साह्रै गाह्रो भए जस्तो छ। यी मेरा चप्पल लगाएर हिँड्नुहोस् न नानी, काकाले आफ्ना चप्पल उसलाई दिँदै भने। धन्यवाद काका, चप्पल लगाउँदै उसले भने।
त्यसपछि भने ऊ हाम्रो सारमा हिँड्न थाली। अब उसलाई सारी बचाउने झन्झट पनि थिएन। खेतमा काम गर्न महिलाहरूले जस्तै उसले पनि आफ्नो हिलो सारी दुब्राएर कम्मरमा घुसारेकी थिए। मुगलिन बजारमा गाडीहरू खचाखच भरिएका थिए। जताततै अल्पत्र परेका यात्रीहरूको घुइँचो थियो। हामीहरूले बास बस्ने होटल खोज्न थाल्यौं। सुत्ने ठाउँ कतै पाइएन। सबै होटल लजहरू भराउ भइसकेका रहेछन्। अघि पछि किच्चा दाँत देखाएर ग्राहकको स्वागत गर्ने होटलवालाहरू हामीसँग बोल्न पनि झर्को मानिरहेका थिए। बसमै बसेको भए बरु यो ज्यानले रातभरि अलि सुविस्ता पाउँथ्यो होला। खुइय गर्दै होटलको सिडीमा बसेर रामप्रसाद काकाले भने, हाकिमकी श्रीमतीले होटल अगाडिको धारोमा थापिएर कपडेसित नुहाउन थाली। एकछिनपछि भात खान पनि नपाइएला। पहिले टन्न भात खाउँ, त्यसपछि जे पर्छ बेहोरौँला। सबैले मेरो प्रस्ताव स्वीकार गरे। ओहो रामप्रसाद काका नमस्कार। 20-22 वर्षकी आकर्षक युवतीले एक हातले भातको बाटा र अर्को हातले पनियो उचाल्दै भनी। रामप्रसाद काकाले एकछिन टोलाएर हेरे। उनले चिने जस्तो छाड देखिएन। चिन्नु भएन हगी? नेताहरू सबै उस्तै हुन्छन् भनेको यही हो। चुनावको बेलामा मैले गीत गाउँदै हिँडेको बिर्सनु भयो। युवतीको अनुहारमा विस्मय भाव देखियो। आफ्ना कार्यकर्तालाई पनि कसैले बिर्सन्छ र? नचिन्ने त कुरै भएन नि, काकाले आफ्नो बचाउ गर्दै भने। चिनेको भए मेरो नाम बताउनुहोस् त, युवतीले मस्किँदै भनी। हेर छोरी, अहिले भोकले लखतरान परिसकिएको छ। पहिले टन्न खाना देऊ, त्यसपछि तिम्रो नाली बेली बताउन सकिन भने आज बासै नदिनु। त्यसो भए त ठिक छ, पहिले खाना खानुहोस्। उहाँहरू को त? हामीहरूतिर संकेत गर्दै युवतीले सोधी। काकाले हामी सबैको परिचय गराएपछि भने, यो नानीको परिचय भने अहिले दिन्न, भात खाएपछि कोठामा बसेर मजाले बताउँला। काकाको कुरा सुनेर त्यो युवती सन्तुष्ट देखिएर भित्र गई। तपाईले चिनेको हो कि त्यसै भनेको? मैले सोधेँ। के चिन्नु नि, चिन्न पाए त बास पक्का भयो साथी हो। भात खाएपछि पल्लो होटलमा गएर भए पनि यो नानीको बारेमा पत्ता लगाउने काम तपाईँको। मलाई अराउँदै काकाले भने। ल काका, यो मेरो तर्फबाट 6वटा साना रिकाबीमा तातो बाफ उडाउँदै गरेको मासु लिएर त्यही युवती आई। एकछिन हाम्रो टेबुल अगाडि उभिएर बडो आत्मीय पाराले हेरिरही। भित्रबाट कसैले ए दुलै नानी यता आउन भनेर बोलायो। ऊ भित्र गई। यो बहिनीको यहाँ घर र तपाईँको गाउँ वरपर माइती हो भन्ने कुरा त पक्का भयो। अब लख काट्नुहोस् त, मैले भने। यत्तिकी राम्री नानी त हाम्रो थोग्रा वरपर भएको कोही थाहा छैन, कसरी अनुमान लगाऊ? रामप्रसाद काकाको कुराले सबैलाई हँसायो। तल बडीगारतिरको कुनै थकालीकी छोरी हुन् कि? सीतारामले रहमा ढुङ्गा फाल्यो। यिनी रामबहादुर सेचन दाईकी ठुली छोरी शान्ता पो हुन् त। परार साल यिनको बिहेमा म आफै गएको थिएँ। कस्तो बिर्सिएछु धत्तेरीका। आधा चुनाव त यही नानीको गीतले जिताएको हो भने पनि हुन्छ। यसको गला कस्तो मधुरो छ भनी साध्य छैन, काकाले बडो सन्तोष मान्दै भने। भात खाएपछि काकाले शान्ताको सबै नालीबेली बताए। ऊ दङ्ग परी। कता हो त हामीले ज्यान बिसाउने ठाउँ? काकाले सोध्ने बित्तिकै ला आउनुहोस् भन्दै ऊ अघि बढे। त्यही पनि केही आफन्त आइहाल्नुहुन्छ कि भनेर कसैलाई नदिएर राखेकी थिएँ। जसो तसो गुजारा गर्नु पर्यो काका। 3वटा सासाना खाटहरू भएको कोठामा पुर्याएपछि उसले भने, ल अब महिलाहरू एउटा खाटमा सुत्ने, हामीहरू पनि एउटा खाटमा 2 जनाको दरले घञ्च मञ्च सुतौँ। अब रामप्रसाद काकाले झ्यालनिरको खाटमा पल्टँदै भने, मेरो त फेर्ने लुगा पनि छैन काका। हेर्नुहोस् न, हिलो पखाल्दा नेथ्रुक्क भिजेकी छु। कपडा किन्न जाउँ न, आजै आबु खैरनी पुगिन्छ भनेर मैले कपडा नलिकिन आएँ। हाकिमनीकी श्रीमती यसरी बोली, मानौ कि ऊ रामप्रसाद श्रेष्ठकी साक्खै भतिजी हो। ल युवाहरू मध्ये कोही गइदिनुहोस्, म बुढो मान्छे सुतेँ अब। रामप्रसादले झ्यालतिर कोल्टो फर्कँदै भने, काका नै हिँडिदिनुहोस् न। हुन त उहाँहरू पनि मेरो दाई जस्तै हुनुहुन्छ, तर पनि पाको मान्छेसित हिँड्न पाए अझै राम्रो। रामप्रसादले नउठी सुखै पाएनन्। दाई उठिदिनुहोस् न, तपाईँ त कस्तो निदाउनु भएको। ल हेर्नुहोस् त, सबैजना उठेर चिया खाना थालिसक्नुभयो। मलाई घचघचाएर
उठाउँदै हाकिमनीकी श्रीमतीले भने। आँखा मिच्दै उठे। उसले चियाको गिलास मेरो हातमा राखिदिए। अरू साथीहरू नित्यकर्म सकेर चिया पिउँदै रहेछन्। हामीहरू मुगलिनदेखि आबु खैरेनीसम्म पैदल हिँड्यौं। सयौं यात्रीहरू हामी जस्तै पैदल हिँडिरहेका थिए। वर्षाले जताततै ताण्डव मच्चाएको थियो। आबु खैरेनीको पुल नाम निशान थिएन। विद्युत गृह पनि ठूलो क्षतिबाट रौँ परमानले जोगिए जस्तो देखिन्थ्यो। त्यस दिन हामीसँग हाकिमनीकी श्रीमती थिइन्। ऊ फेरिएर शारदा बहिनी भएकी थिइन्। मलाई लाग्यो गहनै गहनाले पुरिएको उसको शरीर र हामीहरूको टोलीमा कसैलाई आमा, कसैलाई काका र कसैलाई दाई भनेको अलि परबाट देख्नेले अनुमान गर्दो हो यो नानीका माइतीहरू त जसो तसो खान पुग्ने सम्मका रहेछन्, तर छोरीलाई भने निकै धनी ठाउँमा दिएका रहेछन्। आबु खैरेनीमा कुनै सेतो प्लेट भएको गाडी नदेखिएपछि मैले शारदातिर फर्किएर सोधेँ, खै तपाईँलाई लिन गाडी त आएन त? बुटोल सिद्ध बाबानिर बाटो भत्किएर आउन सकेनन् रे, उहाँहरू पर्खेर बसेका छन् रे। मैले बिहानै नेपालगञ्ज फोन गरेर पत्ता लगाइसकेँ नि। धत्तेरीका, सेतो प्लेटको गाडीमा चढेर जान पाइने भो भनेको त भएन है, रामप्रसादले ठट्टा गर्दै भने। शारदा गमदारी पाराले हाँसी। उसको हाँसोमा कुनै छलकपट वा उताउलोपनाको आवाज पाउन सकिएन। हामीले पोखरा जाने गाडी समात्यौं। त्यहाँदेखि पोखरासम्मको बाटो ठाउँ ठाउँमा बिग्रिएको थियो, तर गाडी हिँड्न नमिल्ने गरी भत्किएको थिएन। दिन सफा थियो। बाटो खराब भए पनि वरिपरि देखिने मनमोहक दृश्य हेर्दै साँझतिर पोखरा पुगियो। हामीहरू बसबाट झर्ने बित्तिकै बुटोल जाने रात्रि बसको टिकट काट्यौं। दोभानसम्म बाटो ठिकै छ, त्यहाँबाट उता भने हिँड्नै पर्ला। सुरुमै भनिदिनु भएको राम्रो होइन त? टिकट काट्ने भाइले मुसुक्क हाँस्दै भन्यो। चैतन्यले सबैजनाको टिकट पैसा तिर्यो। शारदाले मैले दिने थिएँ नि दाई भनेर मन दुखाए जस्तो गरी। नौडाँडा पुगेपछि रातिको खाना खाइयो। हामीहरू उठ्न नपाउँदै हत्तपत्त गएर शारदाले पैसा तिरी। बस चढेपछि रामप्रसाद काकाले मसँग भने, यो नानी त फरासिली रहेछ, त्यस्तो उत्ताउलोपना पनि देखिँदैन। कसरी सौतामाथि गइछ त? यो बिचरीलाई हाकिमकी जेठी श्रीमती छ भन्ने कुरा थाहै नभएको होला। मैले आफ्नो राय राखेँ। शारदाको व्यवहार यति आत्मीय थियो कि उसमाथि अन्यथा शङ्का गर्ने ठाउँ देखिँदैन थियो। रामप्रसाद काकाले मेरो कुरामा सहमति जनाए। बिहान 5:30 बजे दुबान पुगेर चिया पियौं। शारदा पुलिस चौकीमा गई। फर्किँदा ऊ हाँस्दै आएकी थिए। ड्राइभर हिजो त्यही आएको थियो रे, यहाँ चौकीमा खबर गरेर फर्किएछ। सिद्ध बाबाको मन्दिर नजिकै पर्खिएर बस्छु भनेर गयो रे। उसले सानी बहिनीले खबर सुनाए जस्तो गरी फुरुङ्ग परेर भने। हामीहरू दोबानदेखि पैदल हिँड्यौं। ठाउँ ठाउँमा घर जत्तिकै ठुल्ठुला ढुङ्गाहरू बाटो छेकेर पसारिएका थिए। लेदो सहितको गिग्रेटो माटो माथिबाट झरेको झरै थियो। ज्यान जुगाएर कसरी बुटोल पुग्ने होला भन्ने लाग्यो। शारदा फुर्ती साथ चैतन्यकी आमाको झोला बोकेर अघि अघि हिँडिरहेकी थिए। अलि पर पुगेपछि एउटा ठुलै ढुङ्गो बाटो माथिबाट बिस्तारै माटो भत्काउँदै तल झरिरहेको देखियो। ए बहिनी, माथिबाट ढुङ्गा खस्दैछ, यता फर्कनुहोस्, चैतन्यले चिच्याएर भन्यो। शारदा तर्सी र ढुङ्गा खस्न लागेतिरै दौडिँदै चैतन्य हामफाल्दै गयो र शारदाको हात समातेर दौडाउँदै पछाडि फर्कायो। उनीहरू हामीतिर 4 पाइला मात्रै के दौडिएका थिए, त्यो अजङ्गको ठूलो आवाजको साथ बाटोमा खस्यो। भुइँचालो गए जस्तै बाटो थरथर काँपियो। निवेशको अन्तरले चैतन्य र शारदा जुगिए। उनीहरू भक्कानिँदै आएर हामीसँग टाँसिए। अप्ठ्यारो परेको बेलामा औपचारिकताको पर्खाल कहाँ रहन्छ र? हामी सबैका हात खुट्टा ललक पलक कामिरहेका थिए। आफ्नो झोला अलि पर हुर्काएर थचक्क भुइँमा बस्यौं। शारदा डराएकी सानी बच्ची जस्तै रामप्रसाद काकासँग टाँसिएर बसेकी थिए। धेरै बेरपछि मुटुको गति सामान्य भयो। हामीहरू हिँड्यौं। सिद्ध बाबाको मन्दिरनेर सेतो प्लेटको टोयटा उभिएको थियो। हामीहरूले मन्दिरको सिडीमा आफ्ना झोला बिसायौं र माथिपट्टिको धारामा हातमुख धुन थाल्यौं। शारदा खोइ त? हातखुट्टा धोएर फर्केपछि चैतन्यले आमासँग सोध्यो। ए त्यो आइमाई त एक वचन नबोली गाडी चढेर गई।
यता त फर्केर पनि हेरिन। उद्वेग मान्दै चैतन्यकी आमाले भनिन्, हामीहरू एकछिन मुखामुख गर्यौं, त्यसपछि झोला बोकेर बुटोलतिर हेर्यौं। ए हाकिमनीकी स्वास्नी गइछ। धेरै बेरपछि मौनता तोड्दै रामप्रसाद काका आजको कथा तपाईलाई कस्तो लाग्यो? यो कथा लेख्नु भएको हो डाक्टर विजय कुमार पौडेलले। यस्तै रमाइला रोचक जानकारीहरू हेर्नको लागि हाम्रो च्यानललाई यदि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी यस्तै रोचक भिडियोहरू तपाईहरू सामु ल्याउने गर्छौं। हामी फेरि अर्को अपडेटमा भेट हुनेछौं है त।